चुनौती र अवसरको ढोका मानिसका लागि सधैँ खुला रहन्छ। त्यहाँ भित्र सुख र दुःखले हामीलाई पर्खिरहेका हुन्छन्। जीवनको चक्र सायद यही नै हो। जिन्दगीको यात्राको क्रममा मैले सुख पनि भोगेँ, दुःख पनि। तर सुखका क्षणहरूको मलाई खासै सम्झना छैन। सुनसान दुर्गम क्षेत्रमा बितेका धेरै कष्टदायक पलहरू, दुःखका क्षणहरू आँखा सामु छर्लङ्ग ताजा भइरहन्छन्। उकाली ओरालीको मेरो यो जिन्दगीमा ती क्षण, पल र अनुभवहरू अर्थपूर्ण भएका छन्। कसले भन्छ सुख मात्र हाम्रो लक्ष्य हो भनेर? मलाई अचम्म लाग्छ, दुःख र चुनौती बिनाको जिन्दगी कस्तो हुँदो होला। सुखै सुखको जिन्दगी नक्कली जिन्दगी हो, कृत्रिम हो, ख्याल ख्याल हो। किनभने सुखको वास्तविक अनुभूति गर्न दुःख खेपेकै हुनुपर्छ। अन्यथा सुखको परिभाषालाई बुझ्ने नै कसरी? चुनौती बिनाको जीवन यात्रा कहिले पनि पूर्ण हुन सक्दैन। सधैँ नै अपूर्णको अपूर्ण नै रहन्छ, निर्जन ठाउँ जस्तो उराट लाग्दो। म भन्ठान्छु यो वास्तविक तथ्य हो र शाश्वत सत्य। पर्यटन क्षेत्रमा लाग्नुभन्दा पहिले म वन विभागमा कार्यरत थिएँ। देहरादूनबाट वन विज्ञानमा स्नातक गरेपछि वन विभागमा जागिर खाएँ। त्यस बेला साँच्चै भन्ने हो भने वन विभागको मुख्य उद्देश्य नै जंगलको काठ बेचेर राजस्व जम्मा गर्ने मात्र हुन्थ्यो। संरक्षणको त कुरै नै थिएन। संरक्षणको आवश्यकताको अनुभव पनि गरिएको थिएन। प्रकृति संरक्षणको मामिलामा नेपाल निकै पछि थियो। जंगलको उपयोगिता नै काठ बेचेर राजस्व कमाउने भन्ने नीति रहेको हुँदा नेपालमा उखानै थियो, हरियो वन नेपालको धन। त्यस बेलासम्म तुलनात्मक रूपमा सुलभ एवं सुगम तराईका जंगलहरूमा मात्र वनस्पति र जंगली जीव जन्तुहरू बारे केही अध्ययन भएका थिए। पहाडी र दुर्गम क्षेत्रका बारे खासै ज्ञान थिएन। नेपालको समुचित संरक्षणको योजना तर्जुमा गर्नुभन्दा पहिले अधिराज्यका सबै जिल्लाहरूको अध्ययन गर्न UNDP र FAOबाट खटिएर आएका जंगली जीव जन्तु विशेषज्ञ जोन ब्लोअरसँगै नेपालका दुर्गम क्षेत्रको भ्रमण सुरु गरे र त्यहाँको प्राकृतिक एवं सांस्कृतिक सम्पदाका वास्तविकतालाई नजिकैबाट निहाल्ने मौका पाए। काठमाडौँको असनमा जन्मेको हुर्केको एउटा व्यापारीको छोराका लागि त्यस्ता अनकन्टार दुर्गम क्षेत्रहरू घुम्न जानु ठूलो साहसिक कदम थियो। दुर्गम क्षेत्रहरू कस्ता हुन्छन्, त्यहाँ जानका निम्ति कति भीर पाखा पखेरा उकाली ओराली छिछोल्नुपर्छ, त्यसबारे किञ्चित ज्ञान थिएन। भ्रमणका क्रममा कहाँ सुत्ने, कहाँ खाने, कति उचाइमा जानुपर्छ, त्यसबारेमा मेरा परिवारका कुनै पनि सदस्यलाई अलिकति पनि ज्ञान थिएन। यदि त्यस्ता कुरा थोरै मात्र पनि उनीहरूले चाल पाएको भए सायद मलाई त्यतातिर पठाउने थिएनन्। त्यही कारणले पछिसम्म पनि दुर्गम क्षेत्रमा भ्रमण गर्न जाने बेलामा मेरो परिवारलाई विस्तृत जानकारी म कहिले दिन्नथे। दुर्गम क्षेत्रको अध्ययन भ्रमणमा जाने बेला वन विभागबाट मलाई रवाना पूर्जी त दिइन्थ्यो, तर भ्रमण खर्चका लागि पेस्की भने कहिले पनि दिइँदैन थियो। एकपल्ट त लगातार 5-6 महिनासम्म भ्रमण गर्नु पर्यो। फर्केर आएपछि एकैचोटि भ्रमण खर्च लिन जाँदा दरखास्त दिँदा ठूलै रकम पुग्न गएछ। एक कोष हिँडेको 4 रुपियाँ र दुर्गम क्षेत्र भत्ताका रूपमा अर्को 4 रुपियाँको थोरै दरले पनि मेरो भ्रमण भत्ता त्यति पुगी होला भनेर विश्वासै थिएन। भ्रमण भत्ता माग्ने क्रममा पनि अनेक प्रशासनिक बाधा अडचन देखाइयो। भ्रमण गर्दा कोष निरूपण गर्न तत्कालीन गाउँ पञ्चायतको प्रमाणित मुचुल्का चाहिँदो रहेछ। अब चराचुरुङ्गी जीवजन्तु हेर्न जाने टोलीले कहाँ गाउँ पञ्चायत डुल्दै दरखास्त दिएर फलानो यहाँ आएको हो भनेर सही छाप बटुल्दै हिँड्ने। फेरि हामी कहिले कसैको घरमा बास बस्दैन थियौं। पाल टाँगेर नदीको तीरमा वा जंगलमा बस्थ्यौं। गाउँ त हिँड्दा हिँड्दै पसिन्थ्यो मात्रै, बसिँदैन थियो। अब कहाँ प्रधान पञ्च र सचिव खोज्दै हिँड्ने। त्यस जमानामा गाउँ पञ्चायत कार्यालय नगण्य मात्र हुन्थे। प्रधान पञ्चको झोलामा गाउँ पञ्चायतको छाप हुन्थ्यो र त्यही झोला नै गाउँ पञ्चायत कार्यालय हुन्थ्यो। भ्रमण भत्ता लिने क्रममा गापबाट कोष प्रमाणित मुचुल्का गराउन नसकेपछि म सर्वे विभागमा गएँ। ल त्यहाँबाट त म जहाँ जहाँ गएको थिएँ त्यहाँको काग उड्ने दूरीको हिसाबले नक्सामा एउटा ठाउँबाट अर्को ठाउँमा धागोको नाप गरेर पो कोष मुचुल्का गरिदिए। त्यसो हुँदा मैले मागेको रकमको आधा भन्दा पनि थोरै पो पाउने भएँ। त्यति रकम समेत विभागको भ्रमण भत्ताको शीर्षकमा नभएपछि त्यो भत्ता नुवाकोट, मकवानपुर आदि 4-5 वटा जिल्ला वन कार्यालयबाट लिनु भन्ने आदेश दिइयो। त्यति थोरै पैसा लिनका लागि ती जिल्ला घुम्न जाँदा हातमा केही नै नपर्ने देखिएपछि आधा भन्दा बढी रकम मैले माया मारिदिएँ। अधिराज्यको झण्डै सम्पूर्ण उत्तराखण्डको भ्रमणका क्रममा
देशको अनमोल प्राकृतिक स्रोत र सम्पदासँग साक्षात्कार भयो। पढेर थाहा पाउनु र घुमेर प्रत्यक्ष अनुभव गर्नुमा धेरै फरक हुँदो रहेछ। मलाई लाग्छ पर्यटन उद्योगमा लागेका धेरै उद्यमीहरूले नेपालका यी मनमोहक तर संवेदनशील प्राकृतिक स्थलहरूको भ्रमण प्राय नगरेको हुँदा त्यहाँको वस्तुस्थितिलाई बुझ्न सकेका छैनन्। जब पर्यटन विकासका नाममा प्राकृतिक दृष्टिकोणले अत्यन्त संवेदनशील ठाउँहरूलाई व्यापारिक शोषण गर्न खोजिन्छ, मलाई बडो दुःख लाग्छ। सन् 1975-76 तिर ट्रेकिङ व्यवसायीहरूले डोल्पा मुस्ताङ आदि क्षेत्र खोल्नका निम्ति सरकारलाई ठूलो दबाव दिएका थिए। त्यसबेला म त्यसको भयंकर विरोधमा उत्रे। साथीहरूले मलाई आफू चाहिँ पर्यटनको क्रिम खाने, अरूलाई पर्यटन विकासको भाग दिन नचाहने भनेर लान्छना समेत लगाए। तर मेरो मनोभावनालाई उनीहरूले बुझ्न सकेनन्। डोल्पा मुस्ताङ मनाङ जस्ता निषेधित क्षेत्रहरू प्राकृतिक दृष्टिकोणले अति नै संवेदनशील क्षेत्र हुन्। ती ठाउँको न्यूनतम धरातल 10-12 हजार फिटको उचाइमा रहेको हुँदा त्यहाँको झण्डै 90% भूभागमा रुख र झारपात उम्रन पनि कठिन छ। त्यस क्षेत्रमा अति ठण्डा हावापानी र सुक्खा हुने हुँदा घाँस उम्रनलाई पनि धेरै समय लाग्छ। त्यस्ता ठाउँमा अनियन्त्रित रूपले पर्यटकहरू ओइरिन थाले भने त्यहाँ कस्तो प्रतिकूल असर पर्छ हामी सजिलै अनुमान गर्न सक्छौं। दाउरा नभएका कारण त्यहाँ भरियाहरूले घाँस, झ्याउ र ससाना जंगली बुटा फूलका बिरुवाहरू समेत उखेली सुकाएर बाल्ने गर्छन्। त्यसबाहेक यी क्षेत्रमा बिना वर्षात सुक्खा जमिनबाट बल्ल तल्ल उब्जाई वर्षभरिका लागि बचाइएका सीमित खाद्य पदार्थ पनि पर्यटकहरूले उपभोग गरी रित्तै बनाइदिन्छन् र हरेक वर्ष बजार भाव बढ्न गई गाउँलेहरूलाई जीविका चलाउन समेत धौधौ पर्न जान्छ। हुन त दुर्गम क्षेत्रमा पदयात्रा सेवाको विकास भए स्थानीय जनताले काम पाउँथे, तर कुल्लीको ज्याला 10%ले बढ्दा बजार भाव 100%ले नबढ्ला भन्न सकिन्न। शताब्दीयौंदेखि कायम रहेको निषेधित क्षेत्र अकस्मात खोलिँदा सामाजिक एवं सांस्कृतिक जीवनमा पनि ठूलो हेरफेर आउन सक्छ। पर्यटकको आगमनबाट स्थानीयवासीको जीवनशैली पनि बढी भौतिकवादी र व्यापारिक मनोभावनातर्फ उन्मुख हुन्छ। मेरो भनाइको तात्पर्य डोल्पावासीलाई पर्यटन उद्योग मार्फत हुने आर्थिक लाभबाट वञ्चित गरी त्यहाँको अनकन्टार हिमखण्डलाई सधैँ पौराणिक नमुनाका रूपमा राख्ने भन्ने थिएन। हो, उनीहरूलाई पनि देश विकासको लाभ लिने अधिकार छ, तर आलु खाएर पनि सुखी र सन्तुष्ट जीवन बिताइरहेका ती गाउँलेहरूको सपनामा नवयुगको कल्पना कमै गाँसिएको छ। जब उनीहरूले पर्यटन रूपी ऐनामा आधुनिक जीवन पद्धतिको कालो छाया देख्न थाल्छन्, तब युगौंदेखि चलिआएको उनीहरूको सन्तुष्ट जीवन प्रणाली अन्त हुन्छ। परम्परागत मनोवैज्ञानिक आनन्द नासिन्छ। डोल्पा जस्ता दुर्गम क्षेत्रमा सामाजिक, आर्थिक र शैक्षिक विकास पहिल्याएपछि मात्र पश्चिमी सभ्यतातर्फ उन्मुख पर्यटन विकासलाई बिस्तारै लैजानुपर्छ। सुरक्षाको पूर्वाधार तयार नभइकन एकैचोटि पर्यटन विकास भयो भने पनि त्यस क्षेत्रको शताब्दीयौंदेखि सुरक्षित रहेको गुम्बा, देवलहरूबाट पौराणिक कालदेखिका कलाकृतिहरू बाहिरिन सक्छन्। तिनको चोरी निकासी हुन सक्छ। कतिपय गुम्बाहरूमा पर्यटकहरूले पैसा तथा रेडियो, घडी जस्ता अन्य सामानको लोभ देखाएर प्राचीन मूर्ति लिएर गएको पनि सुनिन्छ। भारतले त्यसबेला लद्दाख खोल्यो र चीनले तिब्बत। अनि हाम्रा पर्यटक व्यवसायीहरूले पनि हाम्रा निषेधित क्षेत्र खोल्नका लागि सरकारलाई दबाब दिन थाले। त्यसको प्रतिवाद गर्न मैले छाडिन। मलाई पर्यटनको ब्ल्याक शिप पनि भनियो। मेरो गुनासो के थियो भने 90% पदयात्रीहरू नेपाल आउनुको मुख्य कारण नै उनीहरूको कौतूहलता हो। डोल्पा मनाङ जस्ता एकान्त स्थलको ढोका खोल्न साथ त्यहाँका कौतूहलताहरू समाप्त हुन्छन्, किनभने ती क्षेत्रको अलौकिक वातावरण भनेकै त्यहाँको एकान्त हो। जब सुनसान नाङ्गा पर्वतहरूमा पर्यटकहरूका ताती ओइरिन्छन्, बुटा बुट्यान र घाँस समेत उखेली खाना पकाउन थाल्छन्, जब भीर पाखाका झारपातहरू नष्ट भई पहिरो जान्छ र मखमली घाँसहरूको ठाउँमा लुतो आएको कुकुरको छाला जस्तो दुदृश्य देखिन थाल्छ, त्यसबेला त्यस्ता ठाउँहरूमा कौतूहलताको पर्दा सदा सदाका लागि च्यातिन्छ अनि त्यहाँ कोही पनि आउन रुचाउँदैनन्। जसरी एउटी स्त्रीले आफ्नो गोप्यतालाई कलात्मक ढंगले छोपेर राख्छिन्, त्यसरी नै नेपालका कौतूहलतापूर्ण निषेधित क्षेत्रहरूलाई हामीले सुरक्षित राखिराख्नुपर्छ। जब एउटी युवती आफ्नो गोप्यतालाई निर्लज्ज तरिकाले खोल्छिन् र खुला मञ्चमा निर्वस्त्र नाच्छिन्, चाहे ती युवती जतिसुकै राम्री किन नहुन्, उनको महत्व र मान्यता रहँदै रहँदैन। पर्यटन र संरक्षणका क्षेत्रमा मेरो मान्यता के छ भने, जुन गन्तव्य स्थल धर्म, संस्कृति, कला र प्रकृतिले भरिपूर्ण छ र जहाँ कौतूहलता तथा रहस्य पनि प्रचुर मात्रामा छ, त्यस्ता भूभागको गोप्यता संरक्षण गर्नै पर्छ। हाम्रो देशमा यस्ता आँगन, देवस्थल,
भूभाग र पहाड़का टाकुराहरू छन् जहाँ नवयुगको छाया र मानिसको पैताला समेत पुगेकै छैन। भोलि हामीले देखाउँदै गर्व गर्ने ठाउँहरू तिनै हुन्। पर्यटनको सबभन्दा ठूलो आकर्षण संसारकै अद्भुत खालका भौतिक संरचनाहरू हुन्। तुलनात्मक दृष्टिकोणले त्यो स्थल संसारको अरू ठाउँमा नभेटिने आफ्नै अलग्गै खालको हुनुपर्छ। त्यसैले म सधैँ अहिलेसम्म कसैले नचढेका नेपालका हिमालका टाकुराहरू अर्थात् भर्जिन माउन्टेनहरूलाई चढ्न नदिन आवाज उठाउने गर्थे। माछापुच्छ्रे हिमाल आजसम्म कसैले नचढेको हुँदा त्यसको आकर्षण बढेको छ। केही पैसाको लोभले ती हिमचुलीहरू चढ्न दिनु हुँदैन भन्ने मेरो मान्यता छ। भोलिको पर्यटनका लागि त्यस्ता भर्जिन माउन्टेनहरू बचाएर राखिनुपर्छ। हेर, त्यो टाकुरामा अहिलेसम्म कुनै पनि मान्छेको खुट्टाले टेकेको छैन भन्दा जति पर्यटकहरूलाई आकर्षण गराउन सकिन्छ, चढिसकेको हिमाललाई देखाएर त्यति आकर्षित गराउन सकिँदैन। भविष्यमा यही कौतूहलता नै हाम्रो देशको पर्यटनको ठूलो आकर्षण बन्न सक्छ। यति मात्र होइन, यस्ता काल्पनिक स्वर्गद्वार सुरक्षित रहेसम्म तिनका अलौकिक प्राकृतिक स्रोत मानव हितका लागि मानिसकै मातहतमा रहन्छन् र पछि कुनै पनि बेला यसलाई प्रयोग गरेर व्यवस्थित रूपले दिगो विकास गर्न सकिन्छ। केही धनको लोभमा हतार हतार एकैचोटि यी कमला, कलिला र संवेदनशील वातावरणीय स्थलहरू नष्ट भएमा यिनलाई फेरि पुनस्थापना गर्न कहिल्यै सकिँदैन। पैसा भयो भने हनुमान ढोकाहरू बनाउन सकिन्छ, सिंह दरबारहरू निर्माण गर्न सकिन्छ र न्यात पोलहरू निर्माण गर्न सकिन्छ, तर सुलीगढ नदीको घना जंगल, हिमाली भेगको कलिलो इकोसिस्टमलाई फर्काउन कहिल्यै सकिन्न। दुर्गम, विकट एवं हिमाली भेगमा भ्रमण गर्दा बटुलेका अनुभव र ज्ञान मेरो जिन्दगीका निमित्त ठूलो स्रोत र दुर्लभ सम्पत्ति बन्न पुगेका छन्। म जस्तो सहरिया व्यक्तिका निम्ति त्यो काम यथार्थमा नै हाँक थियो, ठूलो चुनौती थियो, तर ती चुनौतीहरू मेरा लागि अहिले वरदान बन्न पुगेका छन्।